र आजसम्म हामीहरूले फोटोसपकै बारेमा कुरा गर्दैछौँ र फोटोसपको टुल्सहरूको बारेमा कुरा गर्दैछौँ र आज पनि हामी फोटोसपको टुल्सकै बारेमा कुरा गर्दैछौँ किनकि हामीले यो फोटोसपको टुल्सहरूको बारेमा जबसम्म बुझ्दैनौँ राम्रोसँग तबसम्म हामीले कुनै पनि डिजाइनहरू गर्न सजिलो हुँदैन र राम्रोसँग हामीले गर्न सक्दैनौँ त्यसैले चाहिँ हामी फोटोसपको टुल्सहरूको बारेमा बुझ्न एकदम आवश्यक छ र अहिलेसम्म हाम्रो भिडियोहरूमा टुल्सकै बारेमा बुझ्दैछौँ र आज पनि हामी टुल्सकै बारेमा कुरा गर्दैछौँ र त्यो टुल्स कुन हो र कसरी काम गर्छ भनेर आज हामी हेर्दैछौँ हामी गएर यहाँ क्लिक गरौँ र त्यसपछि हाम्रो यहाँ देखाइरहेछ कन्टेनर मुभ टुल र यो टुल्सहरूमा यो टुल्स चाहिँ कसरी हामीले युज गर्छौँ भनेर हामी हेर्दैछौँ र यसको लागि चाहिँ हामी सबैभन्दा पहिला गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र त्यसपछि हाम्रो यो एउटा फिचर देखाइरहेछ यो फिचरलाई चाहिँ हामी ओपन गर्न सक्छौँ र हाम्रो यो पिक्चर ओपन भइसकेको छ र यो पिक्चर ओपन भइसकेपछि चाहिँ हामी जुन टुल्सको बारेमा प्र्याक्टिस गर्न जाँदैछौँ र आज हेर्दैछौँ यो टुल्सको बारेमा र यो टुल्सले के गर्छ कसरी गर्छ भन्ने कुरा चाहिँ आज हामी बुझ्दैछौँ र यो टुल्सको बारेमा बुझ्न चाहिँ एकदम आवश्यक छ किनभने हामीलाई डिजाइनिङमा मुख्य कामहरू चाहिँ गर्ने गर्छ र त्यसको लागि यो टुल्स लिउँ र अब चाहिँ हामी यसलाई चारैतिर हामी सिलेक्ट गर्न सक्छौँ यसलाई यसरी चाहिँ हामीले यसलाई सिलेक्ट गर्न सक्छौँ र यो सिलेक्ट गरिसकेको भागलाई चाहिँ हामी एउटा लेयर लेयर हेरौँ यहाँ गएर लेयरमा क्लिक गरौँ एउटा हाम्रो न्यू लेयर आइसकेको छ र यो सिलेक्सन हामीले जुन गरेका भाग छौँ यो चाहिँ हामीले लेयर्समा गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ हामी यो टुल्समा गएर हामी यो चाहिँ हामीले एड टु सिलेक्सन टुल्सको बारेमा हामी पहिला रेक्ट्याङ्गल टुल्स र इलिप्टिकल टुल्सहरूको बारेमा कुरा गर्दा चाहिँ हामीले बुझिसकेका छौँ यो सबै टुल्स चाहिँ यो हाम्रो टुल्समा काम लाग्न सक्छ र यसमा चाहिँ हाम्रो मुभ देखाइरहेको छ मुभ टुल र एक्सटेन्ड टुल भनेर देखाइरहेको छ यो दुइटालाई चाहिँ हामीले सजिलो युज गर्न सक्छौँ मुभमा गरेर मुभ गर्न सक्छौँ र यो चाहिँ हामीलाई सजिलो ठिक छ र यो चाहिँ हामीलाई कति पर्सेन्ट हामीले जुन यो सिलेक्सन गरेका छौँ यसमा हामीले फेदर पनि युज गर्न सक्छौँ र यसले चाहिँ हाम्रो फेदरका पर्सेन्टहरू पनि देखाउन सक्छ र जसले हामीले यसमा कलर पनि युज गर्न सक्छौँ कतिको कलर म्याचिङ गर्नु छ भनेर र यसमा चाहिँ हाम्रो यो अल हाम्रो जसरी सिम्पलमा मतलब अल लेयर भनेर देखाइन्छ यो चाहिँ अल लेयरमा हामीले क्लिक गरिसकेपछि हाम्रो यो लेयर्सहरू चाहिँ जुनमा पनि हामीले मुभ गर्न सक्छौँ र यसलाई चाहिँ हल्का यता मुभ गरेर हेरौँ र हामीले यो जसरी मुभ गरिसकेका छौँ यो सिलेक्सनलाई चाहिँ हटाइदिउँ र हाम्रो यो चाहिँ आइसकेको छ यहाँ चाहिँ हामीले सजिलै मुभ गरिसकेका छौँ र यो चाहिँ हाम्रो जसरी हामीले यो सिलेक्ट गरेका थियौँ र यो सिलेक्सनलाई चाहिँ हामीले हटायौँ यो चाहिँ सिलेक्ट गरेर हामीले जति पनि पार्ट्सहरू चाहिँ युज गर्न सक्छौँ र यसमा चाहिँ हामीले यो चाहिँ हामीले यसरी हटाएर यसलाई चाहिँ हामीले छुट्टै पनि हामीले कलरहरू युज गर्न सक्छौँ यसमा चाहिँ तर पनि हामी यो यसलाई क्लिक गरौँ र यसलाई चाहिँ हामी सिलेक्सनमा गएर डिसिलेक्ट गरौँ र यो चाहिँ हामीले यसलाई चाहिँ मुभ गरेर हामीले डुप्लिकेट बनाउन सक्छौँ कपी गर्न सक्छौँ यो टुल्सले र यो टुल्सले डिजाइनिङमा कसरी काम गर्छ के गर्छ भनेर म पछि बुझाउने नै छु र अहिलेको लागि चाहिँ यो टुल्सलाई यति नै र अर्को टुल्सको बारेमा म नेक्स्ट भिडियोमा कुरा गर्ने नै छौँ।